फेरि पनि स्वागत छ हजुरहरुलाई हाम्रो वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ मुम्बईबाट टेलिकास्ट भएको आर्ट अनि प्लिज प्रस्पेक्टिभको आर्टको सिरिजमा र आज हामी माझ एकदमै वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ दिल्ली कृष्ण आलेज्यू धनकुटाबाट हुनुहुन्छ उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गर्दछु सर नमस्ते सन्चै हुनुहुन्छ हजुर सर सर जस्तो हजुरलाई पहिलो प्रश्न है त हाम्रो कार्यक्रमको जस्तो हजुरको धेरै कला यात्राको बारेमा हामीले सुन्यौँ तर हजुरकै मार्फत भनौँ न आज चाहिँ एकदम हामी सुन्नको लागि उत्सुक भइरहेको छौँ हजुरको कला यात्राको सुरुवात चाहिँ कसरी भयो होला त मेरो कला यात्रा कसरी सुरु भएकोदेखि म सानो छ सात वर्षदेखि नै एउटा चित्र चाहिँ एउटा म यसो एउटा सानो कागजमा पेन्सिलले यसो कोर्थेँ हजुर कहिले गाईको कहिले मुसाको कहिले द्रास टेबलहरू रुखहरू यसो बनाउने गर्थेँ हजुर त्यसो हुँदै हुँदै अब हुँदै अब त्यसरी अब त्यतिखेर विद्यार्थी अवस्था त्यतिखेर विद्यार्थी अवस्था थियो त्यसरी अनि यो हुँदै हुँदै अब कहिले कहिले अब आफ्नो काम विशेषले कहिले कता कता जानुपर्ने हुन्थ्यो त्यतिखेर बजारमा एउटा एलपी जोशीको कलाहरू बनाएर आएको देखिन्थ्यो त्यसपछि सुन्दर श्रेष्ठ कुनै कलाहरू देख्न पाइन्थ्यो पहिले चाहिँ मैले चाहिँ शिवशङ्कर थापाबाट चाहिँ मैले उहाँले पेन्टिङ त्यो बनाएको देखेको होइन उहाँको चाहिँ घरमा चाहिँ पेन्टिङ टाँसेको देखाएको थिएँ चित्र पेन्सिलले कोरेको र मैन कलरले लेखेको देखाएको थिएँ मैले ल्यान्डस्केप चाहिँ अनि मैले यो यस्तो कला कसरी बनाइन्छ भन्ने मलाई पनि एकदम कौतुहल हुन्थ्यो कसरी कला चाहिँ यति उहाँहरू जस्तै म पनि बनाउन सक्छु भन्ने मलाई लाग्थ्यो यसरी चित्र बनाउँदै बनाउँदै अब मैले प्रयास गर्दै गएँ अनि त्यतिखेर यातायातको सुविधा थिएन धनकुटादेखि अब हिँडेर जानु पर्थ्यो हिँडेर आउनु पर्थ्यो र वाटर कलर यहाँ पाइन्थ्यो काठमाडौँ पनि पाइन्थ्यो कागज पनि काठमाडौँ पाइन्थ्यो त्यतिखेर सम्पर्क पनि हाम्रो थिएन हाम्रो कलाकार राम्रो थिएन हामी अब विद्यार्थी जीवनमा सानै थियौँ हामीले अब सानै थियौँ म अनि त्यो कला चाहिँ उनीहरू कसरी गर्ने भने अब हामीले चाहिँ मैले चाहिँ चित्र चाहिँ कहिले फुलहरूको त्यो चाहिँ निचलेर त्यो त्यसको फुलहरू दलेर बोलाउँथेँ कहिले कहिले त्यतिखेर दोकानमा त्यो कोरेस मसी बिजुली मसी र कोरेस मसी भन्ने हुन्थ्यो त्यो मसीबाट पनि हामीले चाहिँ मैले चाहिँ चित्र चाहिँ कोर्थेँ त्यसरी गर्दै गर्दै बिस्तारै बिस्तारै पछि गएर चाहिँ अब त्यसपछि चाहिँ मैले चाहिँ बेला बेलामा पोर्ट्रेट पनि बनाउनु थालेँ पोर्ट्रेट बनाएर पोर्ट्रेट पनि बनाउँथेँ कहिले महेन्द्रको कहिले वीरेन्द्रको त्यसपछि विभिन्न खालको पोर्ट्रेटहरू बनाउँथेँ त्यो मसिनको कलरबाट बनाउँथेँ अनि बिस्तारै बिस्तारै अब त्यसपछि अब सर्भिसको दौरानमा अब त्यो कलाहरू अब गर्न सकिएन बिस्तारै बिस्तारै अब एक्रिलिक चलाउने भयो त्यसपछि वेल कलर चलाउने चलाइयो अनि त्यसपछि मेरो यो हाम्रो बहुमुखी पाठशाला धनकुटाबाट मेरो एकल चित्रकला प्रदर्शनी धनकुटामा मेरो दुईचोटि पनि गरेर गरियो उहाँको त्यो हाम्रो धनकुटा बहुमुखी पाठशालाको अध्यक्ष सरोज भुजेल शोभित श्रेष्ठ लगायतका पदाधिकारी हुनुहुन्छ उहाँहरू उहाँहरूको सहयोगमा मेरो पहिला सुरुमा एकल प्रदर्शनी भएको थियो र अहिले दोस्रोपट्टि पनि भइसकेछ अब तेस्रोचोटि पनि प्रदर्शन गर्ने तयारीमा छ र यो चित्र चाहिँ मैले त्यो पेन्टिङ वाटर कलरको हो त्यो वाटर कलर पऱ्यो वाटर कलर चलाउन थालेँ अब मैले विशेष गरेर धरानका लेखमगर बाट मैले उहाँबाट पनि उहाँले मलाई केही त्यसको मलाई ओरिएन्टेसनको कला सम्बन्धी उहाँले कलाको मेटेरियल कलाको चाहिँ कसरी गर्ने भन्ने उहाँले पनि सिकाउनु भयो त्यसपछि काठमाडौँका हाम्रा आइडब्लुएसका सम्बन्धित पदाधिकारीहरू डिबी राईबाट पनि मैले जानकारी पाएँ कला सम्बन्धी अनि उहाँले मैले धेरै सहयोग गर्नुभएको छ त्यही सिलसिलामा अहिले यो त्यो कला त्यसरी नै क्रममा चाहिँ अहिलेसम्मको मेरो यो कला यात्रा यसरी चलिरहेको छ भनेपछि हजुरको बाल्यकालदेखि एउटा पेन्सिलदेखि सुरु भयो होइन मेरो पेन्सिलबाट पनि मसीबाट विभिन्न फुलहरूको रङबाट होइन सुरुवात त्यसरी गर्नुभयो अब त्यतिखेर त्यस्तो माहौल पनि थिएन नि त पाउँदैन थियो सामानहरू होइन सबै अब बाहिरबाट ल्याउनु पर्थ्यो कि त काठमाडौँ जानु पर्थ्यो होइन भनेपछि सुरुवात चाहिँ एकदम रमाइलो तरिकाबाट भएछ त्यही पनि हजुरले चाहिँ बिस्तारै बिस्तारै त्यसलाई प्र्याक्टिसमा लाँदै गर्दाखेरि गर्दै जानुभयो होइन अनि जस्तो
त्यति खेर जस्तो अब हजुर त बच्चै हुनुहुन्थ्यो अनि घरबाट त्यस्तो केही रोकटोक भएन किन अब यस्तो कलामा गएको अथवा घरमा जस्तो पनि हुन्छ नि कला भन्ने चिज चाहिँ अब यस्तो हो अब किन गर्नुपर्ने भन्ने त्यस्तो भयो कि भएन सर मलाई घरमा त्यस्तो रोकटोक भएन मलाई चाहिँ अब मतलब मलाई त घरमा मेरो आफ्नो रुचि खास कलामा हो कलामा म बनाइरहन्थेँ अरू घरको काम पनि भ्याउँथेँ हजुर तर कलामा चाहिँ म सिकिरहन्थेँ हजुर आफ्नो फुर्सदको टाइममा आफ्नो घरको काम सकेर पनि म कहिले राति पनि बनाउँथेँ कहिले दिउँसो पनि बनाउँथेँ हजुर बेला बेलामा फुर्सद मिलाएर गर्थेँ हजुर सर अनि जस्तो हजुरको जस्तो यो जुन कलाको यात्राको उसमा जस्तो हजुरले कुनै ठाउँबाट ट्रेनिङ लिनुभयो कि आफै सेल्फ नै जस्तो आफै नै सिक्नुभयो यो ट्रेनिङ मैले लिएको छुइनँ भने चाहिँ आफै नै आफैले जस्तो अब कुनै किताबमा एउटा चित्र हुन्छ जस्तो भीमसेन थापा भयो महेन्द्रको भयो त्यस्तो त्यो हेरेर कोरेर पनि चित्र बनाउँथेँ म त्यो पोर्ट्रेटहरू बनाउँदाखेरि अहिले ल्यान्डस्केप बनाउँदाखेरि त्यो त्यही किताबको साथीकोतिर मलाई त्यसपछि यो मेरो कला यात्रा भनेको मेरो स्व अध्ययनको हो स्व अध्ययनबाट कला यात्रा र पछि चाहिँ अब यसो अरूको पनि हेर्ने मौसममा हेर्ने अब विभिन्न किसिमको यसो केही अनुभवहरू त्यहाँबाट पनि पाएँ लगभग कति वर्ष भयो होला सर यसमा लाग्नुभएको कलामा कलामा लागेको मेरो चाहिँ बचपनदेखि भनेको अब 7-8 वर्षदेखि नै सुरु गरेको मलाई लाग्छ हजुर भनेपछि धेरै वर्ष भयो नि त लागेको हो त्यसपछि विस्तृत रूपमा लागेको चाहिँ अब 69-70 चाहिँ विस्तृत रूपमा चाहिँ लागेको छु एज अ प्रोफेसनल आर्टिस्ट नै भन्नुहुन्छ होइन कलामा अनि जस्तो हजुरले चाहिँ कस्तो कस्तो खालको चित्रकलाहरू कोर्ने गर्नुभएको छ त चित्र मेरो विशेष गरेर पोर्ट्रेटमा हो मेरो पोर्ट्रेट चित्रहरू बनाउँछु हजुर त्यसपछि ल्यान्डस्केप बनाउँछु हजुर कहिले इनमा बनाउँछु कहिले आउटमा बनाउँछु हजुर त्यसपछि एक्रिलिक कलरको पनि बनाएको छु हजुर ओइल कलरको पनि तर कला चाहिँ कस्तो भने एउटा पोर्ट्रेट ल्यान्डस्केप हजुर अमूर्त मूर्त भन्छ त्यस्तो चित्रहरू पनि बनाउने गरेका छु हजुर अनि जस्तो मेन चाहिँ जस्तो ल्यान्डस्केपिङ गर्दाखेरि जस्तो ध्यान दिनुपर्ने कुराहरू हुन्छ नि जस्तो सबैको आफ्नो आफ्नो शैली भनौँ न एउटा कलालाई सुरुवात गर्ने शैली अथवा आर्ट गर्ने शैली भनौँ न हजुरले विशेष ध्यान चाहिँ के केमा गर्नुहुन्छ त ल्यान्डस्केपिङहरूमा चाहिँ ल्यान्डस्केपमा खास गरेर पहिलो कुरो हजुर ल्यान्डस्केप जस्तो ग्रुपमा गयो एक्लै गयो भने पनि अब ग्रुपमा जाँदा ग्रुपमा गएर गरेको ल्यान्डस्केप के अरे लाइभ पेन्टिङमा हजुर झन् उत्तिकै उत्साह र उमङ्ग हुन्छ दुवै कलाकारहरूसँग सबै कलाकारसँग वर्कसप गर्न पाइन्छ सहकारी गर्न पाइन्छ सिकिन्छ हजुर र एक्लै जाँदाखेरि आफै एक्लै ल्यान्डस्केप के अरे प्रत्यक्ष लाइभ पेन्टिङ गर्दाखेरि अब त्यही प्रकारले हुन्छ जस्तो अब एउटा कुनै भ्यू गरेर आफूले कुन ठाउँमा कुन चाहिँ पेन्टिङ बनाउँदा कुन राम्रो आउँछ र कस्तो हुन्छ त्यसको दृश्य पहिला हेरेर अनि यो चाहिँ बनाउँदा राम्रो आउँछ भनेर त्यसमा आफ्नो वर्कसपमा चाहिँ एक्लैमा गएर चाहिँ वर्कसप गर्दाखेरि अनि चाहिँ त्यो पेन्टिङ बनाउँदा आफूलाई कुन सहज हुन्छ र कुन पेन्टिङ राम्रो आउँछ आफूले तयार गर्दाखेरि त्यो आधारमा चाहिँ लाइभमा बनाउँदा सजिलो हुन्छ र राम्रो हुन्छ हजुर जस्तो ल्यान्डस्केपिङ गर्नको लागि चाहिँ जुन टाइम पनि सुटेबल हुन्छ होला नि है जुन टाइममा पनि हुन्छ राति पनि बनाउँदा हुन्छ हजुर बत्ती बोलेको हुनुपर्छ त्यो हजुर दिउँसो बनाउँदा हुन्छ बिहान बनाउँदा बिहानको र बेलुकी 12 जस्तो घाम ठिक्क एकदम भर्खर 8-9 बजे घाम एकदम लागेको बेलामा अझ त्यतिखेर चाहिँ राम्रो हुन्छ अब रुखपातहरू त्यसले पड्केको हुन्छ घरहरू त्यस्तै राम्रो देखिन्छ जुन जुन समयको टाइम हो त्यो समयको टाइमको त्यही किसिमको कलरबाट हामीले आउँछौँ बनाउनु सक्नु पऱ्यो हजुर भनेपछि रङको इफेक्ट त्यो अनुसारले हामीले त्यस किसिमले हामी चल्छौँ त्यो रङ त्यतिखेर चाहिँ त्यो जुन टाइम मैले भनेको छु 8 बजे समयमा भयो 9 बजे समयमा भयो एकदम सफा मौसम भएको बेलामा त्यो पेन्टिङ बनाइयो भनेदेखि त्यसमा एकदम चमकहरूको कलरहरू पनि धेरै राम्रो आउँछ तर अरू दिउँसो बेलुकी बनाउँदाखेरि पनि त्यही किसिमको कलरहरू देखिन्छ त्यही आधारमा हामी पेन्टिङ गर्छौँ हजुर जस्तो हजुर त धनकुटाबाट हुनुहुन्छ होइन धनकुटा भनेको हाम्रो पूर्वाञ्चलको लागि एकदम कलाकारहरूको चाहिँ जमघट भएको ठाउँ भनिन्छ होइन जस्तो अब हरेक कुराको लागि साहित्य कला सङ्गीतको लागि होइन जस्तो हजुरलाई चाहिँ जस्तो हजुर त यहीँको हुनुहुन्छ बाल्यकाल हजुरको यहीँ हुर्क्यो होइन जस्तो कस्तो छ त यहाँको अवस्था भनौँ न अहिले जस्तो धनकुटामा कलाको अवस्था सर धनकुटा कलाको सम्बन्धमा कलाहरू यहाँ नभएको होइन कला चाहिँ पहिले पनि धेरै नै
चमकको हो राम्रो भएको हो विकास भएको हो अझै पनि छन् कलाको विकास धनकुटामा हुन्छ तर सबैले चाहिँ सबै कलाकार हाम्रो धनकुटाका भएका हाम्रा साथीभाइ र अग्रज र युवावर्गहरू हजुर कलाकारहरू एकजुट भएर हामीले यो कलालाई चाहिँ अगाडि अग्रसर अगाडि बढाउन सकिएमा धनकुटाको कलामा एउटा स्कोप छ राम्रो छ र राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पनि यो प्रभाव हुनसक्छ हजुर जस्तो अरू ठाउँ भन्दाखेरि पनि धनकुटा हामी आउँदाखेरि हामीले ठाउँ ठाउँमा विभिन्न प्रकारको चाहिँ एउटा आइल्यान्ड भनौँ न एउटा बनेको पाउँछौँ जस्तो मूर्तिहरू भनौँ न होइन कतै एभोकाडोको छ भने कतै विभिन्न प्रकारको जस्तो वेशभूषादेखि लिएर यहाँको रहनसहन यहाँको पाउने चिजबिजदेखि लिएर सबै कुरा राखेको छ होइन यो पनि त कलाकै एउटा माध्यम हो नि त होइन जस्तो मूर्ति मार्फत चाहिँ यो झल्काइएको छ नि त यसमा चाहिँ जस्तो हजुरलाई केही भन्न मन लाग्छ जस्तो यसरी बनाएको यो किन बनाएको भन्ने एउटा हुन्छ नि प्रश्न मूर्ति सम्बन्धमा मूर्ति अथवा जस्तो हजुरहरूको जुन हामी धनकुटा छिर्छौँ होइन छिरेको बेलादेखि हामीले विभिन्न जस्तो चुहाको बोट देख्यौँ होइन त्यो पनि एउटा कला नै हो नि त होइन यति राम्रोसँग त्यहाँनिर सिँगारेर राखेको छ मलाई लाग्छ हजुरको पनि त्यहाँ केही चिजहरू कन्ट्रिब्युसन छ कला सम्बन्धी होइन त्यस्तै गरेर हामी अझै माथि चढ्दै जाँदाखेरि एभोकाडोको छ होइन अझै माथि जान्छौँ त्यस्तै हामीले फेरि सालिकहरू देख्छौँ होइन त्यस्तोमा चाहिँ कलाको रोल कस्तो हुन्छ होला सर यो मूर्ति सम्बन्धमा होइन हजुर मूर्ति कला सम्बन्धी त अब मूर्तिकला नै हुन्छ चित्रकला नै हुन्छ यो चाहिँ यो जुन अहिले हजुरले भन्नुभयो हजुर जुन पदार्पण धनकुटामा जुन उहाँ त हजुरको पदार्पण भएपछि अब पहिले अब चाहिँ के अरे चाहिँ मदन चोक आउँछ मदन चोकको चाहिँ ग्रिम पार्क आउँछ होइन ग्रिम पार्कको चाहिँ भीमनारायण चोक आउँछ होइन यो त्यस्तै किसिमले धनकुटामा अब त्यस्तो नयाँ चिजहरू नयाँ सिर्जना गरियो भनेदेखि यो ढङ्गुटाको राम्रै किसिमको सुन्दरता हुन्छ हजुर सुन्दर बनाउनको लागि नि कलाको चाहिँ अब यो प्रयोग गरिएको भन्नु पऱ्यो भनेपछि कतै चित्रकला छ भने कतै मूर्तिकला पनि सँगसँगै जाँदा अझै राम्रो हुन्छ मूर्तिकला सम्बन्ध पनि सँगसँगै अझै राम्रो अझै राम्रो हुन्छ होइन अनि जस्तो सर अब भनौँ न हजुरले चाहिँ जस्तो इन्टरनेसनल वाटर कलर सोसाइटीबाट पनि हजुरले विभिन्न कार्यक्रमहरूमा भाग लिनुभएको छ नि होइन त्यसमा चाहिँ हजुरको जस्तो अनुभवहरू हुन्छ नि जस्तो के रहेछ त हामीले के कुराहरू सिक्न पाउने रहेछ सर त्यसमा हामीले अब पहिलो कुरो त हामीले चित्रकला सम्बन्धी यो जुन वाटर कलर विशेष रूपमा यो वाटर कलरमा चलिरहेको छ हजुर वाटर कलरमा चाहिँ वर्कसपमा अब धरान विराटनगरमा अब ठाउँ ठाउँ हामीले कला यात्रामा हामीले चाहिँ गरेकै छौँ तर इन्टरनेसनल वाटर कलर सोसाइटी चाहिँ को उसमा चाहिँ यो इन्टरनेसनल वाटर कलर सोसाइटीको अध्यक्ष एनबी गुरुङ हुनुहुन्छ है उहाँको नेतृत्वमा उहाँको पदाधिकारी के भन्छ त्यसलाई समितिको उसबाट इन्टरनेसनल वाटर कलर सोसाइटीका अध्यक्ष हाम्रो एनबी गुरुङको नेतृत्वमा चाहिँ इन्टरनेसनल वाटर कलरमा चाहिँ मैले पनि भाग लिएको थिएँ जस्तो लुम काठमाडौँमा पहिलोपटक हजुर मैले इन्टरनेसनल वाटर कलर सोसाइटीको भाग लिएको थिएँ त्यसपछि लुम्बिनीमा मैले वर्कसप गरेँ मेरो पेन्टिङ सिलेक्ट सँगसँगै त्यसपछि त्यो साथै त्यो पछि चाहिँ फेरि मैले इन्डियामा इन्टरनेसनल वाटर कलर सोसाइटीकै तर्फबाट चाहिँ मैले इन्डियामा दिल्लीमा चाहिँ मेरो पनि पेन्टिङ सिलेक्ट भएर म पनि भाग लिनु भएँ त्यहाँ कस्तो अनुभव हुँदो रहेछ भने अनि काठमाडौँ लुम्बिनी पनि मैले इन्टरनेसनल अन्तर्राष्ट्रिय कलाकारहरूसँग पनि कलाकारहरूको पनि पेन्टिङहरू हेर्न सकियो अनुभव लिन सकियो त्यसपछि इन्डियामा अहिले मैले भने इन्डियामा पनि दिल्लीमा त्यो चाहिँ त्यो कार्यक्रम कहाँ भएको थियो भने इन्दिरा गान्धी म्युजियममा भएको थियो त्यहाँमा जम्मा 80 राज्यले भाग लिएको थियो जम्मा ओलम्पिया वर्ल्ड आर्ट भन्ने त्यहाँ चाहिँ त्यो नै राखेको थियो 80 राज्यले भाग लिएको छ त्यसको क्याटलग पनि बनाएको छ सब प्रत्येक राष्ट्रलाई प्रत्येक व्यक्तिले लगाएको छ त्यो मैले पनि ल्याएको छु अनि त्यो त्यहाँको वर्कसपमा मैले पनि भाग लिएँ मेरो पेन्टिङ पनि सिलेक्ट भएर त्यहाँ टाँसिएको थियो प्रदर्शन भएको थियो र मैले त्यो कार्यक्रम पनि मैले भाग लिनु पाएँ त्यहाँ वर्कसपमा भाग लिनु पाएँ त्यहाँको डेमो पनि हेर्नु पाइयो विभिन्न राज्यको जस्तो अब म्यानमारले पनि लिएको थियो त्यसपछि नेपालको एनबी गुरुङ चाइनाको हङसङ कलाकारले लिनुभएको थियो त्यसपछि इन्डियाको अमिर कपुर बङ्गलादेशका
एमपी कुशलले पनि भाग लिनु भएको थियो. उहाँहरूको डेमो मैले हामीले हेऱ्यौँ, त्यो डेमो पनि हेऱ्यौँ. तर अन्त स्पोर्टमा पनि हामीले वर्कसप गरियो, अरूको वर्कसप पनि हेऱ्यो. अनि देश विदेशी विदेशीहरूसँग पनि यसो भेटघाट भयो. कला सम्बन्धी कुराहरूमा धेरै कुराहरू त्यहाँबाट ज्ञान प्राप्त भयो. त्यसको चाहिँ मेरो रमाइलो क्षण भनेको चाहिँ इन्टरनेसनल वाटर कलर सोसाइटी इन्डिया है, हाम्रो नेपालको इन्टरनेसनल वाटर कलर सोसाइटीको नेतृत्वमा इन्डियाको अमित कपुर अध्यक्ष हुनुहुन्छ, उहाँको नेतृत्व उहाँको निमन्त्रणामा इन्टरनेसनल वाटर कलर सोसाइटी त्यहाँको पनि अध्यक्ष हो, उहाँको आयोजनामा इन्टरनेसनलको ओलम्पिया भन्ने एउटा चाहिँ राखेर सारा राज्यहरूले चाहिँ त्यहाँ 80 राज्यले भाग लिएको थियो त्यो कलाकारमा. त्यहाँको जति आउनुभएको इन्टर विदेशी कलाकारहरूसँग पनि उहाँहरूले बनाएको पेन्टिङहरू हामीले हेऱ्यौँ. त्यहाँको पनि धेरै अनुभव थियो. त्यहाँ यति राम्रो माहौल थियो. अनि हाम्रो नेपालको टिमबाट पनि हामी 11 जना थियौँ. हामी गएको थियौँ भनेदेखि अब एनबी गुरुङ भइहाल्यो अध्यक्षज्यू, दिपेन्द्र नाम नेपाली, कान्छा कान्छी बैसिमा, डिबी राई लगायतका हामी 11 जना साथीहरू थियौँ. धेरै रमाइलो भयो त्यहाँदेखि, धेरै रमाइलो क्षण भयो. उहाँ विभिन्न देशका कलाहरू चाहिँ कोही बसेर बनाउने, कोही उभिएर के अरे बसेर बनाउने, कोही कता आफ्नो त्यो बगैँचा थियो त्यो कोही गर्ने, कोही अगाडि बसेर बनाउने, सबै उनीहरूको कलाहरू हामीले चाहिँ मैले देख्न पाएँ. त्यो चाहिँ यस्तो रमाइलो, त्यति भाव बस्दा पनि त्यति. हामी त्यहाँको होटलमा भयो, बाहिर घुम्नु जाँदा पनि रमाइलो भयो. अब त्यहाँ दरबार पनि हेरियो, विभिन्न ठाउँमा चाहिँ भ्रमण गरेर हेरियो. त्यहाँको मजा नै अर्कै थियो. रमाइलो चाहिँ खास रमाइलो त्यहाँ लागेको थियो. भनेपछि अनुभव पनि त्यतिकै बटुलियो. भनेपछि उनीहरूले कसरी गर्दोरहेछ धेरै कुरा सिक्न पनि पाइयो होइन, एउटा जस्तो चान्स पनि हो. र त्यस्तो माहौल हाम्रो रेगुलर बन्ने हो भने त हामीले त धेरै कुरा जस्तो यो वर्कसपहरूबाट सिक्न पाइन्छ नि त होइन, पाउँछौँ. त्यस्तै गरेर जस्तो हजुर चाहिँ जस्तो हाम्रो यो धनकुटाको हाम्रो बहुमुखी पाठशाला भनेर जुन एउटा संस्था छ त्यसमा आबद्ध हुनुहुन्छ नि त हजुर होइन, त्यसमा चाहिँ के कामहरू गरिन्छ होला सर? यो धनकुटा हाम्रो बहुमुखी पाठशालाबाट चाहिँ हजुर त्यहाँ हाम्रो अघि मैले पनि नाम भने सरोज भुजेल हुनुहुन्छ अध्यक्ष. हजुर उहाँ भाइ बालबालिकाहरूलाई हजुर सरोज भुजेल र हाम्रो सुबिर श्रेष्ठका लगायतका पदाधिकारी हुनुहुन्छ र उहाँहरूले चाहिँ डान्सिङ सिङ्गिङ डान्स सिकाउने विशेष गरेर विद्यार्थीहरू सानसाना भाइ बहिनीदेखि लिएर अब भाइ बहिनीहरूले चाहिँ डान्सहरू सिकाउने र गीतहरू सिकाउने गीत सङ डान्सिङ सिङ्गिङ भन्छ. अनि त्यो लगायतकाहरू र चित्रकलामा चाहिँ चित्रकला विभाग भन्ने छुट्टै छ, चित्रकला भन्ने त्यसको चाहिँ संयोजक मलाई उहाँले राख्नु भएको छ. त्यहाँ चाहिँ धेरै जसो अब चाहिँ उहाँले चाहिँ डान्सिङ सिङ्गिङमा चाहिँ उहाँहरू चाहिँ सिकाउनुहुन्छ बालबालिकाले विभिन्न ठाउँमा नचाउनु के अरे कार्यक्रम राख्ने. अहिले चाहिँ के भने त्यो भवन थियो पहिले, त्यो भवन चाहिँ भाडामा लिएको हो, तर त्यो भवन अहिले त्यो अहिले जलेर अहिले अर्कै ठाउँमा अहिले त्यो भवन बनाएको छ, त्यो नजिकै बनाएको छ. अब त्यो अहिले त्यतिखेर अब सकिसकेको छ, अब त्यो 90% नै भन्नु पऱ्यो, सकिसके भन्नुहुन्छ. अब त्यहाँ अब त्यो तयार भएपछि निरन्तर त्यो कार्यक्रमहरू हाम्रो भाइहरूले चाहिँ त्यहाँ हाम्रो बहुमुखी पाठशालामा सञ्चालन गर्ने भन्ने कुरा राख्नु गर्नुभएको छ. भनेपछि त्यसमा चाहिँ जस्तो एउटा भनौँ न फाइन आर्टको विधाहरू होइन, फाइन आर्टको चाहिँ त्यो विधाहरू त्यहाँ अनि विशेष गरेर बालबालिकालाई प्रोत्साहन सिकाउने चित्रकारितामा चित्रकारिता सिकाउने हो बालबालिकालाई. र अरू अरू त्यो विद्यार्थीहरू भन्नु पऱ्यो, अब जो डान्सिङ सिङ्गिङ गर्ने विद्यार्थीहरू आउँछन्, युवावर्ग पनि आउँछन् र चित्रकला पनि युवावर्ग पनि आउँछन् र बालबालिका पनि चित्रहरू सिक्न आउँछन्. अहिले अब त्यो भवन जलेको हुन्छ, जलेर ध्वस्त भएको हुनाले अहिले भवन अहिले तयार भइसकेको छ. अब अलिकति फिनिसिङ गर्न अझै बाँकी छ. अब यो मङ्सिरमै मेरो पनि अब पेन्टिङहरू अब मेरो चित्रहरू पनि अब यो तेस्रो पटक हुन्छ, अब यो प्रदर्शनीमा तेस्रो पटकमा एकल कला चित्रकला प्रदर्शनी गर्ने भन्ने कुरा चाहिँ उहाँहरूले राख्नु भएको छ, त्यो तयारीमा छ. हजुर, भनेपछि यो एउटा संस्था जस्तै भयो, यसले चाहिँ प्रत्येक कलाकारलाई चाहिँ एउटा निखार्ने माध्यम पनि भयो र जो उत्सुक छ कला सिक्न होइन
त्यसको लागि पनि एउटा एउटा उ भयो संगठन जस्तो भयो हैन यो यो कला चाहिँ धनकुट यो हाम्रो बहुमुखी हाम्रो बहुमुखी पाठशाला चाहिँ अब यो जति उहाँहरुले अहिले धेरै विद्यार्थीहरु उत्पादन गरेर डान्स गर्ने डान्सिङ सिंगिङहरुमा धेरै उत्पादन गरिसकेको छ र धनकुटाको विद्यार्थी भाइबहिनी युवाहरुलाई चाहिँ रुचि गर्ने हुन्छ उनीहरु चाहिँ आफ्नो धेरै विकास गरेको उले अनुभव लिएको छ कस्तो राम्रो अनि जस्तो जस्तो अन्तिम प्रश्न है हजुरलाई जस्तो हजुर त एउटा कलाकार एउटा जस्तो भन्नु न वरिष्ठ भइसक्नु भयो हैन अब यसमा लागेको पनि धेरै वर्ष भयो जस्तो युवा पिढीहरुलाई जस्तो युवा पिढी जुन कलाकार जुन नयाँ कलाकारहरु हुन्छ नि उहाँहरुलाई चाहिँ हजुरले केही यसो केही भन्न चाहनुहुन्छ जस्तो आफ्नो राय सन्देश भन्नु न एउटा म के भन्न चाहन्छु भने हाम्रा धनकुटामा रहेका कलाकारहरुलाई हजुर कलाकार हरूलाई चाहिँ कलाकारहरू चाहिँ आफ्नो लुकेको प्रतिभाहरू प्रचार प्रसारमा ल्याउनु पऱ्यो बाहिर देखाउनु सक्नु देखाउनु पऱ्यो र युवा वर्गहरू विद्यार्थी वर्गहरू विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ अब यो कलामा रुचि राख्नु पऱ्यो र त्यो विद्यार्थी भाइ बहिनी युवाहरूले चाहिँ मेरो विशेष उद्देश्य के छ भने मैले जानेको कुराहरू पनि सेयर गर्न चाहेको छु किनभने मैले अब लेगुवा धनकुटा लेगुवामा पनि मैले चाहिँ भाइ बहिनीहरू 40-50-60 जनालाई चाहिँ मैले चित्रकारिता मैले 3 दिनसम्म चाहिँ सिकाएँ सान्यको विद्यार्थीहरूले मैले सिकाएँ अब त्यसपछि यता प्राविको सानसाना बालबालिका मैले 3 दिन मैले सिकाएँ अनि यस्तै विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ यो चित्रकारितामा चाहिँ देखाउन सकियो भने हाम्रो भाइ बहिनीहरूले कम्तीमा पनि विद्यार्थी अब एउटा स्कुलमा चाहिँ अब एकदम स्मार्ट अब 3-4 जना उत्पादन सकियो भने ती विद्यार्थीहरूले पछि भविष्य गएर राष्ट्रिय अन्तर्राष्ट्रिय कलामा भाग लिन पाउँछ र कला चाहिँ मर्दैन कला चाहिँ विकास हुँदै राज्यकै एउटा अङ्गको रूपमा धन ठुलो अङ्गमा रहनेछ अनि सर जस्तो अब यो त हाम्रो कार्यक्रम भनेको एउटा अन्तर्राष्ट्रिय कार्यक्रम हो होइन वर्ल्ड आर्ट ब्रान्डिङ कन्क्लेभ भनेको अनि हजुरलाई चाहिँ जस्तो एउटा भनौँ न आज थोरै समयमा पनि यति कुराहरू जस्तो हजुरले आदान प्रदान गर्नुभयो हामीलाई होइन हामीले हजुरबाट धेरै कुराहरू सिक्ने पनि मौका पायौँ होइन भन्ने मौका पायौँ अनि यसमा चाहिँ हजुरलाई कस्तो लागिरहेछ एउटा केही भनौँ न एउटा माहौल भनौँ न हजुरलाई कस्तो फिल भइरहेछ अहिले मलाई एकदम राम्रो लागेको छ जुन हजुरले यसबारेमा जुन बताउनुभयो हजुर म आज एकदम मलाई चाहिँ खुसी लागेको छ रमाइलो राम्रो लागेको छ हुन्छ सर हजुरबाट हामीले थोरै समयमा पनि धेरै कुराहरू बुझ्ने मौका पायौँ होइन र आगामी दिनमा पनि हामी यही कला सम्बन्धी टपिकमै हजुरसँग फेरि जोड्नेछौँ होइन हाम्रो कुराकानीलाई र यतिकै भन्दै म आज कार्यक्रमलाई यहीँ टुङ्ग्याउँदछु धन्यवाद सर धन्यवाद नमस्ते सबै दर्शकवर्गहरू पनि कलाकारज्यूहरू पनि नमस्कार छ धन्यवाद धन्यवाद